त्यो त अब छेवतावान त काठमाडौँको यो नेपालको गल्ली गल्लीमा छेवतावान मान्छे छ है मैले देखाएर चाहिँ हामी त कोही हो जस्तो लाग्थ्यो है हाम्रो त्यति सिक्युर फ्युचर चाहिँ छैन ठिक छ उमेर अवस्थासम्म चाहिँ हामीले काम गरौँला त्यसपछि हामीले के गर्ने त म पनि एउटा नेपाली चलचित्र क्षेत्रमा एउटा कलाकार हुँ भनेर मैले खोजिरहेको छु होइन मैले आफ्नो व्यक्ति खोजिरहेको छु नाम खोजिरहेको छु मेरो परिचय खोजिरहेको छु अब हो म राजदाईको एउटा कलाकारिताको एउटा चाहिँ म एउटा प्रशंसक हुन सकिनँ होइन तर पनि मैले उहाँसँगै पनि एउटा सिनेमा गरेको छु दुइटा सिनेमा वेलकम टु अनलाइन आवाज तपाईँ हाम्रो प्रष्ट आवाज onlineawaz.com स्वागत छ यहाँलाई हजुर नमस्ते धन्यवाद के सर अलिकति मैले अघि कुरा गरेँ पछिल्लो समय अलिक व्यस्तता कम भएको होइन खासै व्यस्तता कम भएको चाहिँ त होइन तर मेरो अहिले डेढ वर्ष जति भयो मेरो सिनेमा चाहिँ रिलिज भएको छ फलरमा चाहिँ आउनलाई चाहिँ तिनवटा मुभी रेडी छ जस्तै एक्सिडेन्ट यो बागमती 2 म तिम्रो हुन सकिनँ 5 चौडा मुभी मेरो रिलिज गराउँछ संजोगले चाहिँ मैले रिलिजै भएन है त्यो भूकम्पको बेला बैशाखमा थियो भूकम्प आयो नाकाबन्दी आयो त्यसरी प्रड्युसरहरू आफ्नो एउटा चाहिँ कमर्सियलको कारणले पनि अलिकति ब्याग हुनुभयो त्यो कारणले अलिकति सिनेमा चाहिँ मेरो अलिकति ब्लक भएको छ डेढ वर्ष जति भयो त्यसको अलावा मेरो टेलिफिल्म आइरहेछ विश्वास म्युजिक भिडियोहरू गरिरहेको छु प्रोग्रामहरूमा पनि बिजी छु हिँडिरहेको छु देशमा विदेशमा पनि हुन त अब यो कलाकार भइसकेपछि जुनसुकै पाटोमा पनि अभिनय गर्नुपर्छ तर भन्नेहरूले के पनि भन्छन् भने चलचित्रमा आइसकेको मान्छे पुनः म्युजिक भिडियो अथवा सिरियल हुँदै नै फर्कियो भने चाहिँ काम पाएन अथवा त्यहाँ भएन र फर्कियो भन्ने खालको बुझाइ पनि छ यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ होइन मलाई त्यस्तो लाग्दैन मेरो सुरुवाती नै मेरो टेलिभिजनको प्रोग्रामबाट टेलिफिल्म टेलिफिल्मबाट भएको मैले टेलिफिल्म दर्जनौँ टेलिफिल्म गरेँ लगभग चाहिँ 15-20 टेलिफिल्महरू गरेँ मेरो सुरुवातै त्यही थियो अझै पनि मैले त्यस्तै 20-30 मुभी पनि गरेँ अझै पनि सुटिङको क्रममा प्रोग्रामको क्रममा जाँदाखेरि अझै पनि दर्शकहरूले मलाई त्यही टेलिफिल्मको क्यारेक्टरबाट चिन्छ मलाई टेलिभिजनको एउटा प्रोग्राम मलाई छुट्टै एउटा महत्त्व लाग्छ र मलाई इन्ट्रेस्ट पनि लाग्छ आफ्नो त्यो धरातल धरातल हो मेरो त्यो चाहिँ होइन म कलाकार भएर सिनेमा मात्रै खेल्नुपर्छ म्युजिक भिडियो मात्रै गर्नुपर्छ भन्ने म लाग्दैन म कलाकार हो म भर्सटाइल गर्नुपर्छ मेरो जताटो भए पनि म कलाकारिता गर्नुपर्छ भन्ने मान्छेहरू छ होइन मलाई चाहिँ म सिनेमा खेलौँ अरू नखेलौँ स्टार बनाऊ भन्ने त्यो मलाई त्यो सोख पनि छैन मलाई त्यो इन्ट्रेस्ट पनि लाग्दैन यो कपालहरू लामो लामो कपाल अनि अल्गो हाइट पनि अल्गो हिजोका दिनमा चलचित्रको पर्दाहरूमा चाहिँ नि नकली राजेश हमाल भनेर पनि एकदम प्रख्यात हुनुभएको थियो कस्तो लाग्छ त्यो सम्झिँदा अलिकति होइन मान्छेको एउटा विश्लेषण गर्ने एउटा तरिका हो आफ्नो एउटा विश्लेषण हुन्छ होइन अब मान्छेले झट्ट हेर्दाखेरि अब त्यस्तो लाग्ने स्वाभाविक हो एउटा मान्छेको साइकोलोजी एउटा साइकोलोजी पनि हुन्छ त्यो बोतलमा पानी छ त्यो रक्सियो भन्दा कसैलाई खुवाइयो भने हल्का लाग्छ कि त्यो मान्छेको साइकोलोजी फिलिङ पनि हो होइन तर नक्कली भन्दाखेरि अब मैले त्यस्तो उहाँको कपी गर्दै कुनै प्रोग्राम गरेको छैन हिँडेको पनि छैन होइन होइन तपाईँको यो लामो कपाल अहिले पनि त्यस्तै नै छ हिजो चलचित्रमा अहिले पनि त्यस्तै नै छ कपाल अनुहार पनि झन्डै झन्डै मिल्दै खालको त्यो दर्शकलाई चाहिँ त्यो होइन मैले बिचमा गेटअप पनि चेन्ज गरेको थिएँ अब केही निर्देशकहरू प्रड्युसरहरूले मलाई चाहिँ के सल्लाह दिनु भने होइन त्यो गेटअपै पहिलाकै ठिक छ होइन त्यसरी गेटअप गर्नु मलाई गेटअपको खासै केही ऊ छैन मेरो अब एक्सिडेन्ट मुभी छ त्यसमा मैले टोटली काटेर पुलिस इन्सपेक्टर गरेको छु होइन मलाई एक गेटअपै हुनुपर्छ भन्नु छैन चलचित्रको क्यारेक्टर अनुसार यसलाई मोबिलाइज गर्छु मैले यसको त्यो तर पनि अलिकति हुन्छ नि कस्तो लाग्दो रहेछ त्यस्तो भन्दै गर्दा चाहिँ नि होइन अभियसली नै अब हरेक मान्छेले आफ्नो एउटा आइडेन्टिटी खोजिरहेको हुन्छ व्यक्तित्व खोजिरहेको हुन्छ मैले पनि एउटा आइडेन्टिटी एउटा व्यक्तित्व खोजिरहेको छु म पनि एउटा नेपाली चलचित्र क्षेत्रमा एउटा कलाकार हुँ भनेर मैले खोजिरहेको छु होइन मैले आफ्नो व्यक्ति खोजिरहेको छु नाम खोजिरहेको छु मेरो परिचय खोजिरहेको छु अब हो म राजदाईको एउटा कलाकारिताको एउटा चाहिँ म एउटा प्रशंसक हुन सकिनँ होइन तर पनि मैले उहाँसँगै पनि एउटा सिनेमा गरेको छु दुइटा सिनेमा धेरै सिनेमामा सोलो क्यारेक्टर गरेको छु त्यस्तै धेरै प्रोग्राम गरेको छु होइन म आफ्नै नामले चिनिन चाहन्छु त्यस्तो मलाई जरुरी पनि छैन मलाई त्यो सोख पनि छैन यदि धेरै चलचित्र गरिसक्दा चाहिँ नि थोरै अलिकति कलाकारिता त्यही बारेमा कुराकानी गरौँ होइन सम्पूर्ण जगतको बारेमा के रहेछ अलिकति यो कलाकारिताका बारेमा प्रश्न पारिदिनुहोस् न यसलाई तपाईँले कसरी लिनुभयो
होइन मैले यत्रो चाहिँ मैले अहिले 12-14 वर्ष भयो मेरो आफ्नै एउटा करियर सिनेमा लाइनको म सस्तो मिडिया त्यति छाउन चाहिनँ है यो होइन कि मैले मिडियालाई अवोइड गर्नु त्यो होइन म कहिले पनि मिडियामा यस्तो गरौँ उस्तो गरौँ मेरो यो आओस् ऊ आओस् भन्ने मैले चाहना राख्दिनँ मेरो ध्यान मेरो चाहिँ टाइम जहिले पनि मेरो मन मस्तिष्क कलाकारिता गर्नुपर्छ भन्ने मात्रै हो होइन तपाईँले अघि भन् जस्तै त्यही त म मिडियाबाट अब मिडियामा त्यति म आइरहँदैन है त्यो म अलिकता त्यही भएर दर्शकलाई टाढा लान सक्छ तर काम गरिरहेको छु अब कलाकारिता एउटा चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि अब मलाई यतापट्टि मन लाग्यो मेरो एउटा मलाई यसमा गर्ने सोच आयो मैले एउटा कलाकारिता गरेँ पछि चाहिँ यसो प्रोफेसनल भएर गयो होइन त्यस्तै कलाकारितालाई चाहिँ अब मान्छेले आफ्नो तरिकाले चाहिँ अब एउटा मूल्याङ्कन गर्ने गर्छ मलाई यो भनेको त नितान्तै एउटा चाहिँ विशुद्ध एउटा पेसा हो म पनि यसमा विशुद्ध तरिका कलाकारिताले आफ्नो जीवन जिइरहेको छु त्यही धेरै कलाकारहरू चाहिँ नै यस क्षेत्रबाट पलायन भएर भइसक्नु भएको छ होइन के रहेछ एउटा नाम चलेको कलाकार पनि पलायन हुनुपर्ने अवस्था छ भनिसके पछाडि यहाँ रहेर चाहिँ नि कलाकारितामै रहेर बाँच्नु अलिक कठिन छ भने जस्तो हो त्यो पनि हुनसक्छ किन भन्दाखेरि अब सिनेमा लाइनको हाम्रो त्यति सिक्योर फ्युचर चाहिँ छैन ठिक छ उमेर अवस्थासम्म चाहिँ हामीले काम गरौँला त्यसपछि हामीले के गर्ने त है त्यसमा पनि भर पर्छ कि होइन त्यस कारण चाहिँ अब सबैले आफ्नो आफ्नो एउटा सेफ ल्यान्डिङ चाहिँ एउटा उ गरिरहेको छ फ्युचर खोजिरहेको छ त्यो अलिकता सम्भव छैन नेपालमा है त्यही कारणले पनि अब अरू पेसाहरू अपनाएको चाहिँ त्यो स्वाभाविक नै हुनसक्छ होइन तर भन्नेले भन्नुहुन्छ नि कलाकारितामै राम्रो त्यो क्षमता प्रतिभा लगनशीलता रह्यो भने चाहिँ यहीँ गर्न सकिन्छ विदेशिनु पर्दैन भन्ने खालको कुराहरू पनि आउँछ नि त यसलाई चाहिँ होइन त्यो त अब क्षमतावान त काठमाडौँको यो नेपालको गल्ली गल्लीमा क्षमतावान मान्छे छ है मैले देखाएको छ हामी त कोही हो जस्तो लाग्थ्यो होइन तर त्यो उहाँहरूले त्यो समय अवसर त्यो ठाउँ नपाउन सक्नुहुन्छ है सबैलाई त्यो नै हुन्छ भन्नु छैन नि है अब यसमा चाहिँ सबै नै अब चाहिँ चर्चित स्टार हुन्छन् भन्नु छैन अरूले के गर्ने त भनेपछि यो जति विदेशिनु भएको छ उहाँहरू चाहिँ यहाँ रहन सक्ने वातावरण नभएर अथवा रहन नसकेरै विदेशिएको यहाँ रहन नसक्नु होइन कि अब एउटा चाहिँ लाइफको एउटा फ्युचर चाहिँ नै छैन फ्युचर सेफ ल्यान्डिङ चाहियो नि मैले कति वर्ष यो सिनेमा लाने कति वर्ष मैले काम गर्ने भनेपछि कोही एउटा मैले ल तपाईँको मैले यत्रो चाहिँ मैले ल 20-30 वटा सिनेमा गरेँ अब यत्रो चाहिँ 20-30 वटा चाहिँ मैले टेलिफिल्म गरेँ म्युजिक भिडियो कति 1500 यसबाट मैले के पाएँ एउटा कलाकार भन्ने शीतल भन्ने नाम पाएँ मेरो त्यस्तो चाहिँ जिउन लाइफ जिउनको लागि चाहिँ त्यस्तो मैले कमर्सियल रूपमा त म त्यति एबल त भइसकेको छैन अनि चाहिँ आजको दिनमा छ नि त्यो कलाकारितामै रहेर चाहिँ नि एउटा निर्धक्क भएर बाँच्न सक्ने अवस्था अझै पनि कलाकारिता गरुनसम्म चाहिँ रहन सकिन्छ त्यसपछि अलिकति गाह्रो अहिले के छ भएको आगामी प्लानहरू अहिले त धेरै कलाकारहरू प्रड्युसर डिरेक्टर पनि हुँदै हुनुहुन्छ तपाईँको चाहिँ त्यस्ता योजनाहरू छन् कि छैनन् आगामी दिनमा त्यस्तो खासै त योजना केही छैन तर पनि केही फ्युचर प्लानिङमा एउटा भए पनि सिनेमा बनाऊ एउटा केही चिज भने मैले जानेको मैले बुझेको चिज चाहिँ मैले काम गरेको क्षेत्रलाई केही दिउँ भन्ने सोच छ होइन त्यो समय आएपछि पक्कै पनि भोलिको दिनमा चलचित्र निर्माता अथवा निर्देशक चाहिँ नि हुनुहुन्छ पक्कै पनि त्यो पक्कै पनि कमसेकम एउटा न एउटा भए पनि केही चिज देऊ है भन्ने चाहिँ मलाई मन छ त्यो अवश्य पनि मैले मेरो रिटायर्ड लाइफतिर गएर अवश्य पनि त्यो दिनेछु हुन्छ हस् तपाईँको व्यस्त समय हामीलाई दिनुभयो धेरै धन्यवाद थ्याङ्क्यु धन्यवाद तपाईँहरूलाई पनि मेरो दुईजना कुराहरू वर्कसपसम्म चाहिँ राम्रो एउटा अवसर दिनुभयो तपाईँ हाम्रो प्रष्ट आवाज अनलाइन आवाज .com